नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। न्यायालयको व्यथिति सार्वजनिक हुनासाथ सुधारको आवश्यकता देखिन्छ। कुनै एक अमुक घटना लक्षित गर्दै यसबारे व्यापक बहस नै हुन्छ। समयान्तरसँगै न्यायिक सुधारका विषय ओझेलमा पर्ने विगतको शैली यो विषय चर्चामै सीमित हुने गरेको हो। न्यायाधीश र अधिवक्ता बीचको लेनदेनमा डिल गरेको अडियो सार्वजनिक भएपछि पुनः एकपटक अदालत सुधारको चर्चाले स्थान पाएको छ। न्यूज 24 टेलिभिजनको कार्यक्रम सीधा कुरा जनतासँगमा अडियो खुलासाले यस्ता विसङ्गतिबारे निर्मम समीक्षा गर्ने बेला भएको जनाउदिएको छ। न्याय परिषद लगायत सरोकारवाला गम्भीर निकायले न्यायमा हुने किनबेच रोक्न सार्थक पहल कदमी गर्नुपर्छ। अदालत भनेको आस्था, विश्वास र भरोसाको केन्द्र हो। यही न्यायाधीश र कानुन व्यवसायीका कारण यसको उच्च गरिमालाई थर्मराउन दिनु हुँदैन। त्यसका लागि विवादास्पद र दोषी न्यायाधीश तथा कानुन व्यवसायीलाई कार्यवाहीको दायरामा ल्याउनै पर्छ। यहाँ सवाल एक व्यक्तिको होइन, प्रक्रियाको हो, समग्र प्रणालीको हो। न्यायिक प्रणालीमा देखिएका धमिराहरूलाई निमित्यान्न गर्ने साहस अब गर्नै पर्छ। न्याय परिषदले खुट्टा नकमाई जिम्मेवारी पूरा गर्न सक्नुपर्छ। यतिले पुग्दैन, अब न्यायाधीशहरूको आचरणदेखि सम्पत्ति छानबिनसम्मको असल सुरुवात गर्नै पर्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। घुस लेनदेनको अडियो प्रकरणले न्यायालयभित्रको व्यथिति छरपष्ट। समस्या समाधानका लागि प्रणालीगत सुधार आवश्यक रहेको ठहर। मलाई दुःख लाग्छ कि मैले 6 वर्ष काम गरेँ। मल अभावदेखि मूल्य वृद्धिको असरका कारण नागरिकको दैनिकी कठिन बन्दै सरकारी बेवास्ताका कारण समस्या झनै जटिल बनेको विश्लेषण। सहज हुने तरिकाले सब्सिडी दिनु पर्यो, अनुदान दिनु पर्यो यो टाइममा हैन। शैक्षिक सत्र सुरु भएको लामो समय बित्दा समेत सुदूरपश्चिमका सरकारी विद्यालयमा अझै पुस्तक अभाव। समयमै पुस्तक दिने सरकारी आश्वासन अपुरो। लगभग 10% पनि पुगेको छैन। रामायण सर्किट जोड्ने पहिलो भारतीय रेललाई जनकपुर धाममा भव्य स्वागत। रेल मार्गको विकल्पले नेपालको पर्यटनलाई नयाँ उचाइमा पुर्याउने विश्वास। र फिफा वरियतामा नेपालको अवस्था खस्कियो। एसियन कप छनौटको 3 खेलमा नेपाल पराजित हुँदा 8 स्थान तल झरेको नेपाल 168औं स्थानमा। हामी निरन्तर न्यूजमा छौं। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र कानुन व्यवसायी रुद्रप्रसाद पोखरेल बीच भएको गोप्य अडियो सार्वजनिक भएसँगै न्यायालयभित्रको विकृत पाटो उदाङ्गो भएको छ। यसअघि पनि आर्थिक लेनदेनका आधारमा मुद्दाको पेशी तोक्नेदेखि एउटै प्रकृतिका घटनामा फरक फैसला गर्ने गरिएको आरोप न्यायालयमाथि नलागेको होइन। पटक पटक विवादमा आउनुले यो समस्याको जरा न्याय प्रणालीमै जोडिएको त छैन भन्ने प्रश्नलाई बल पुर्याइरहेको छ। एक रिपोर्ट। न्यायालयप्रति नागरिकको अगाध आस्था हुन्छ। कानुनको पालना गर्ने निकायप्रति त्यस्तो विश्वास हुनु स्वाभाविक पनि हो। तर बेला बखत देखिने बेथितिका घटनाले सो विश्वासमा ठूलो आघात पुर्याउने गरेको छ। वर्तमान अवस्था पनि करिब यस्तै छ। सिभिल सहकारीमा रहेको बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा पक्राउ परेका इच्छाराज तामाङलाई धरोटीमा रिहा गर्नका लागि भएको घुस लेनदेनको डिलले न्यायालयको कुरूप तस्बिर बाहिर ल्याएको हो।
काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र तामाङको पक्षमा बहस गरिरहेका अधिवक्ता रुद्र प्रसाद पोखरेल बीच डिल भएको गोप्य अडियो न्युज 24 टेलिभिजनमा सार्वजनिक भएको थियो। एउटा मुद्दामा आरोपीलाई धरोटीमा छोड्नका लागि समेत 2 करोड घुसको डिल हुन्छ भने यस्ता अनियमितताको वास्तविक अवस्था कति भयावह होला अनुमान मात्र गर्न सकिन्छ। राज्यको स्वायत्त निकायमा यो हदसम्मको विकृति आउनु लज्जाको विषय हो। यो गर्नुमा नेतृत्वको अहम भूमिका हुन्छ। नेतृत्व सबल भयो भने सब चिज ठिक हुँदै जान्छ। भ्रष्टाचार 100% मेटिँदैन, तर न्यूनीकरण हुन्छ। त्यो मलाई दुःख लाग्छ कि मैले 6 वर्ष काम गरेको इन्स्टिट्युसन यस किसिमको बदनामको घेरामा आयो। यसअघि पनि न्यायालयका अनेक व्यथितिहरू सतहमा आएका थिए। निश्चित समयमा किनारा लाग्नुपर्ने मुद्दा वर्षौंसम्म अड्काएर राख्नेदेखि एउटै प्रकृतिका मुद्दामा समेत फरक फरक आदेश दिएका थुप्रै नजिर रहेका छन्। अझ केही चर्चित प्रकरणमा भएको कानुनको अपव्याख्याले समेत विगतमा संशयको वातावरण बनाइदिएको हो। यसरी न्यायालय नै पटक पटक विवादमा फस्दा न्याय प्रणालीमा नै प्रश्न उठ्न थालेको छ। यसमा संरचनागत समस्या पनि छन्, प्रणालीगत समस्या पनि छन्, प्रवृत्तिगत समस्याहरू पनि छन्। त्यसैले यी समग्र समस्याहरूको क्युमुलेटिभ इफेक्टको रूपमा यस्ता घटनाहरू बेला बखत आउने गर्छन्। अदालतमा बसेका केही व्यक्तिहरूले गरेको कारणले अदालतप्रति अविश्वास आउने अवस्था आउँछ भने त्यो व्यक्ति र त्यो संस्थाभित्र रहेका निकायलाई चाहिँ सुधार गर्नुपर्ने या तिनीहरूलाई अनुशासन कार्य गर्नुपर्ने या त्यस्ता परिस्थितिमा योग्य र सक्षम न्यायाधीश र वकिलहरू आएर न्यायालयको चाहिँ अस्मितालाई कसरी बढाउन सक्छ भन्नेको प्रवृत्तिको विकास गर्ने पद्धति हुनु पर्यो। यसअघि पनि न्यायालयमा लेनदेनका भरमा मुद्दाको छिनोफानो हुँदै आएको आरोप लाग्ने गरेको थियो। हाल सार्वजनिक भएको अडियो प्रकरणले यो आरोपलाई समेत बल पुर्याएको छ। न्यायालयको छवि बिग्रिनुमा बिचौलियाको भूमिका रहेको न्यायाधीश श्री हरि अर्याल नेतृत्वको समितिले निष्कर्ष निकालेको थियो। केही समय अगाडि सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा बनेको न्यायालय शुद्धिकरण समितिको प्रतिवेदनले पनि सोही तथ्यलाई नै जोड दिएको थियो। न्यायालयमा विकृति मौलाएको यस्ता विविध घटनाले पुष्टि गरे पनि यसको सुधारमा भने हालसम्म ठोस कदम चालेको पाइँदैन। अब पनि यो गम्भीर विषयलाई अनदेखा गरे न्यायालयप्रति आम मानिसको भरोसा टुट्ने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले न्यायाधीश राजकुमार कोइरालाको घुस लेनदेनको अडियोबारे छानबिन भइरहेको बताएका छन्। मन्त्री कोइरालाले जिल्ला न्यायाधीश कोइराला र अधिवक्ता रुद्र पोखरेल बीच भएको घुस लेनदेन बारेको अडियोको सत्य तथ्य पत्ता लगाउन छानबिन समिति गठन गरिएको पनि बताए। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै उनले न्यायालय सुधारका लागि सरकारले अभियान नै सञ्चालन गरेको दावी गरे। उनले न्यायाधीशको नियुक्ति नै गलत ढङ्गले हुने भएकोले न्यायालयमा विकृति र विसङ्गति बढेको पनि स्वीकारे। न्यायाधीशप्रतिको एउटा दृष्टिकोण यस्तो हुन्थ्यो कि भगवानै आएर बसेको जस्तो हुन्थ्यो। तर विगत केही समयदेखि यति धेरै तपाईँको न्यायालयको आस्था गिर्दै गएका छ। जुन अडियो बाहिर सार्वजनिक भएको त्यसको सत्य तथ्यता हामी खोजबिन गर्दैछौँ। त्यो अब कति ठिक कति हो कति होइन त्यसको समिति नै गठन गरिसकेका छ होइन। त्यो घटनालाई पर राखेर हेर्ने हो भने पनि न्यायपालिकामा विकृति र विसङ्गति चाहिँ थियो। त्यसको विरुद्ध आन्दोलन पनि भयो र त्यसमा एउटा अभियान पनि चलिरहेछ। मन्त्री कोइरालाले न्यायालयभित्रको आस्थालाई जोगाउन सरकार लागि परेको पनि बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले युवाहरूले स्वतन्त्रबाट चुनाव जित्नलाई समग्र सत्यको रूपमा लिन नहुने बताएका छन्। बिहिबार टङ्कप्रसाद आचार्य स्मृति प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। उनले युवाहरू स्वतन्त्र उम्मेदवार भएर विजयी हुनुलाई अपवादको रूपमा लिनुपर्ने बताए। अध्यक्ष ओलीले नेपालमा मुख्य रूपमा 2वटा मात्र राजनीतिक पार्टी रहेको भन्दै उनीहरूले राम्रो काम नगरे त्यसको अपवादको रूपमा नयाँ शक्तिले जन्म लिने बताए। अध्यक्ष ओलीले युवाहरूमा राजनीतिप्रति घृणा नभई आकर्षण बढेको जिकिर गरे। युवाहरूमा राजनीतिप्रति व्यापक फ्रस्ट्रेसन छ भन्ने कुरा पोहोरपरारसम्म 1 वर्ष अगाडिसम्म 2 वर्ष अगाडिसम्म मान्छेहरूको मुखमै के थियो भने युवाहरूले राजनीतिलाई घृणा गर्न थाले, युवाहरूको राजनीतिमा फ्रस्ट्रेसन छ आदि इत्यादि भन्ने। त्यो कुरा सत्य होइन।
अध्यक्ष ओलीले राजनीतिक दल युवाहरूसम्म पुग्न नसकेका कारण युवाहरूले आफ्नो सङ्गठन बनाएर राजनीतिमा लागिरहेको बताए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पछिल्लो समय पेट्रोलियम पदार्थमा वृद्धि गरिएको मूल्य घटाउने सङ्केत गरेका छन्। उनले करका दरहरूमा समायोजन गरेर भए पनि पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्नुपर्ने विषय संसदमा उठेको र सरकारको ध्यानाकर्षण पनि भएको बताए। मन्त्री बडुले विद्युतको खपत बढाएर पनि पेट्रोलियम पदार्थको मूल्यलाई सहज बनाउने योजनामा सरकार रहेको बताए। अब ट्याक्सेसहरूलाई समायोजन गरेर पनि घटाउनेतर्फ जुन संसदमा उठिरहेको विषय छ त्यसका सन्दर्भमा सरकारको ध्यानाकर्षण भएको छ। एक त कुरा म त्यसरी भन्छु। दोस्रो कुरा यसको उपभोगलाई उसको उपयोगलाई उसको खपतलाई घटाउनु पर्ने पनि भयो। पेट्रोलियम पदार्थको एउटा अन्तिम निष्कर्ष उपाय त्यो पनि हो नि। उनले विद्युत खपत बढाएर पेट्रोलियम पदार्थको निर्भरता घटाउने कामलाई सरकारले प्राथमिकतामा राखेको बताएका छन्। मन्त्री फेरबदलको चटारोली यति बेला नेकपा एकीकृत समाजवादी पार्टीमा तरङ्गले आएको छ। पार्टीले मन्त्री हेरफेर गर्दै भागबण्डा मिलाउन गरेको निर्णय कार्यान्वयन नहुँदा पार्टीभित्रको असन्तुष्टि चुलिएको हो। स्थानीय निकाय निर्वाचनको नतिजाका कारण पनि गठबन्धनसँग चित्त नबुझाएको एकीकृत समाजवादी अहिले मन्त्री फेर्ने निर्णय अड्किएका कारण चिडिएको छ। एक रिपोर्ट। गठबन्धनको सरकार बन्दा नेकपा एकीकृत समाजवादी पार्टीमा मन्त्री बन्नेहरूको लाइन नै थियो। नेताहरूले मन्त्री नबनाएर पार्टी छोड्ने धम्की दिएपछि 6 महिना मन्त्री फेर्दै पालो पुर्याउने भन्दै नेतृत्वले अवस्था थामथुम पारेको थियो। तर झण्डै 9 महिना बितिसक्दा समेत मन्त्री हेरफेर हुन सकेको छैन। गत जेठ 22मा नयाँ मन्त्रीको नाम बोकेर नेपाल बालुवाटार त पुगे, तर प्रधानमन्त्री शेरबहादुर देउवाले विभिन्न बहाना बनाउँदै मन्त्री नफेरेपछि मन्त्री बन्न ठिक्क परेकाहरू निराश बने। गठबन्धनको नेतृत्व गरेर देउवाले माधव नेपालको पार्टी समेत चलाउन खोजेको भन्दै सो दलका नेताहरू सार्वजनिक रूपमै आक्रोश व्यक्त गर्न थालेका छन्। उता मन्त्री पद गुम्न लागेसँगै प्रेम आले, रामकुमारी झाँक्री, विरोध खतिवडा र किसान श्रेष्ठले भने यो निर्णयमा असन्तुष्टि जनाइरहेका छन्। तर अब मन्त्री फेर्ने निर्णय धेरै ढिलो नहुने भन्दै केही नेता विश्वस्त देखिएका छन्। गठबन्धनभित्र कतिपय कुराहरूलाई एउटा समझदारी बनाउने कुराहरू पनि हुन सक्छन्। त्यसो हुँदाखेरि अब गठबन्धनमा रहेका दलहरू सबै स्वतन्त्र छन्। दलहरूले आफ्नो निर्णय गर्ने हो र त्यसलाई त्यही अनुसार चाहिँ नि गठबन्धनको नेतृत्वले कार्यान्वयन गर्ने, त्यही अनुसार नै हुन्छ। त्यसमा कुनै चाहिँ नि दुविधा मान्नुपर्ने मैले चाहिँ नि देखेको। गठबन्धनमा आबद्ध कुनै पनि दललाई आफ्ना मन्त्री फिर्ता बोलाउने वा पठाउने हक रहन्छ। पार्टीले सिफारिस गरेका व्यक्तिलाई नियुक्त गर्नु गठबन्धनका प्रधानमन्त्रीको दायित्व हो। तर एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले चाहे जसरी देउवाले मन्त्री फेरबदल नगर्दा पार्टी संकटमा परेको दावी नेकपा एकीकृत समाजवादीको बुझाइ छ। गठबन्धन जुन हो त्यो गठबन्धनले हामीलाई त बिल्कुलै अपमान गर्यो। त्यो अपमानपूर्ण ढङ्गले चाहिँ व्यवहार गरिएको हुनाले हामीले जति मत प्राप्त गर्नुपर्ने थियो त्यति मत पनि प्राप्त गर्न सकेनौँ, त्यति सिट पनि प्राप्त गर्न सकेनौँ। विगतमा नेकपा एमालेसँगको रिसको कारण 5 दलीय गठबन्धन बनाउन माओवादी र एकीकृत समाजवादीका अध्यक्ष मुख्य भूमिकामा देखिएका थिए। गठबन्धन गरेर सत्तामा राज गर्ने योजना सहित अघि बढे पनि पछिल्लो प्रकरणले एकीकृत समाजवादीमा भने गठबन्धनप्रति नै आशंका र वितृष्णा देखिएको हो। अझै पनि यस खाली विवाद कायमै रहे गठबन्धनको भविष्य के होला भन्ने विषय आगामी केही समयमा प्रश्न हुँदै जानेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। सरकारी कार्यालयमा बिचौलियाले रजगज गर्दा सेवाग्राही मारमा पर्ने गरेका छन्। यो प्रवृत्ति अन्य निकायमा भन्दा बढी नापी कार्यालयमा बढी देखिने गरेको छ। वीरगञ्ज स्थित पर्सा नापी कार्यालयमा एक बिचौलियाले नयाँ लाल पूर्जा बनाइदिने बहानामा घुस लिँदा रङ्गे हात पक्राउ परेसँगै यो प्रवृत्तिको खुलासा भएको छ। एक रिपोर्ट। पर्सा नापी कार्यालयबाट एक बिचौलिया पक्राउ परे। 1,25,000 घुस सहित रङ्गे हात पक्राउ परेका बिचौलियालाई प्रहरीले बहाना बनाउँदै रिहा गरे पनि चौतर्फी दबावपछि फेरि पक्राउ गरिएको हो। वीरगञ्ज महानगरपालिका वडा नम्बर 13 मुरली निवासी 60 वर्षीय दिनेश पाण्डे भनिने उमा पाण्डेलाई उजुरी नपरेको बहानामा प्रहरीले छोडेको थियो। तर यो विषय सञ्चार माध्यममा आएपछि प्रहरी दबावमा आई गल्ती सुधारेको हो। ल इन्स्पेक्टर साहब
पाण्डेले मंगलबार साँझ एक सेवाग्राही रामनारायण झासँग लाल पूर्जा बनाइदिने बहानामा 1,25,000 घोष लिँदै पक्राउमा परेका थिए। पाण्डेले आफू नापी कार्यालयमा कार्यरत भएको बताउँदै लाल पूर्जा बनाइदिने बहानामा सो घोष मागेका हुन्। लाल पूर्जा रेडी कहिले ओकरे बाबत कितना पैसा लेला? 1,25,000। हुन त नापी कार्यालयमा हुने गरेका यस्ता खालका घटनाहरू नौलो होइन। विगतमा पनि कर्मचारीहरूले काम बापतको रकम लिने गरेको विषयहरू विभिन्न सञ्चार माध्यममा सार्वजनिक भएकै हो। यस विषयमा जानकारी लिन खोज्दा नापी कार्यालय पर्साका प्रमुख नारायण श्रेष्ठले यस्तो जवाफ दिए। घटना तपाईकै मुखबाट म भर्खर सुन्दैछु हैन, त्यो बारेमा मलाई त्यति थाहा भएन। घुस रकम सहित पक्राउ परेका बिचौलिया पाण्डेलाई छोडेको विषयमा जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता ओम प्रकाश खनालले टालटुले जवाफ दिएका थिए। तर पछि दबाब आएपछि पनि प्रहरीले पाण्डेलाई फेरि पक्राउ गरेर दोहोरो चरित्र देखाएको छ। एउटै घटनामा प्रहरीले देखाएको यस्तो फरक व्यवहारले कतै यस प्रकरणमा आर्थिक चलखेल त भएको होइन भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट। मुलुकमा यति बेला एकपछि अर्को समस्या देखिन थालेको छ। मल अभाव, पुस्तक अभाव जस्ता समस्यासँग जुधिरहेका नागरिकलाई इन्धनको चर्को मूल्य वृद्धिले थप समस्या भोग्न बाध्य बनाएको छ। इन्धनको भावको असर परेसँगै उपभोग्य वस्तुको मूल्य समेत आकाशिएको छ। एकपछि अर्को समस्या आउने तर सरकारले यसलाई बेवास्ता गर्ने गर्दा नागरिकहरू आक्रोशित बनेका छन्। एक रिपोर्ट। यति बेला सामान्य नागरिकको दैनिकी कष्टकर बनिरहेको छ। भान्सामा प्रयोग हुने खाद्य वस्तुदेखि पेट्रोलियम पदार्थसम्ममा भइरहेको मूल्य वृद्धिले सर्वसाधारण हैरान बनेका छन्। खाद्यान्न, खानेतेल, तरकारी र फलफुल निकै महँगिएका छन्। सरकारवालाले यसको अनुगमन गर्न नसक्दा बेथिति बढेको हो। रोल खेल्ने भनेको नै गभर्नमेन्टको साइडदेखि हो हैन। अब उहाँहरूले चाहिँ अब कसरी हुन्छ, जनतालाई सहज हुने तरिकाले सब्सिडी दिनु पर्यो, अनुदान दिनु पर्यो यो टाइममा हैन। अब मेन भनेको नै अब अहिलेको समयमा हेर्ने भनेको नि गभर्नमेन्टले मेन चाहिँ अब अनुगमन गर्न पर्यो हैन। यी कुराहरूलाई ध्यान दिनु पर्यो। दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्ने वर्गलाई भरपेट खान मुस्किल बनेको छ। निरन्तर बढिरहेको मूल्य वृद्धि हेर्दा खाद्य सुरक्षा र महँगीबाट उपभोक्तालाई जोगाउन सरकारले ठूलै योजना बनाउनु पर्ने भए पनि यसतर्फ सरकारको ध्यान पटक्कै गएको छैन। व्यापारीको मनपरी रोक्नेदेखि मूल्य नियन्त्रणका सवालमा सरकार उदासीन देखिएको छ। दिन प्रतिदिन महँगाई बढिरहेको छ। केही नभए पनि सबै सामानहरू इम्पोर्ट हुँदै आइरहेको छ। अब पेट्रोलको भाव बढ्ने बित्तिकै सबै सामानहरूको रेट पनि यतिकै इन्क्रिज भइरहेको छ। सो त्यही कारणले अब केही न केही एउटा सस्टेनेबल डेभलपमेन्ट हुनु पऱ्यो कि यो सबै अरूकोमा मात्रै डिपेन्ड भएर केही भएन नि त। अब यहाँ त्यत्रो फार्मर्सहरू हुनुहुन्छ, नेपाल एज अ फार्मर कन्ट्री हुनुहुन्छ। चढ्ने तेल पनि बढेकै छ, खाने तेल पनि बढेकै छ, सागसब्जीहरू सबै कुरामा बढेकै छ, महँगी त बढेकै छ। यो कुरामा चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। अन्य समस्याका बीच विद्यार्थीहरूले पाठ्यपुस्तक नपाउने समस्या कम छैन। शैक्षिक सत्र सुरु भएको झण्डै 1.5 महिना हुन लाग्दा पनि सरकारले पाठ्यपुस्तक उपलब्ध गराउन सकेको छैन। यता निजी विद्यालयमा अभिभावकहरू खर्च धान्न नसक्ने अवस्थामा छन्। गाह्रो त भन्नै सकिँदैन, एकजनाको कमाइले महँगी त्यस्तै छ हैन। बच्चाको खर्च त्यत्तिकै स्कुल नै कति महँगो छ हैन। बच्चा बच्चीलाई अब अहिले तेलहरू कति महँगो छ, खानदेखि लिएर तरकारीहरू भनौँ न सबै महँगी त अब छ नि। सबै जनतालाई गाह्रो छ हैन। बात नसक्ने अवस्था गाह्रै छ भनौँ न काठमाडौँमा हैन। विगतदेखिकै मल अभावको समस्या सुधार हुन सकेको छैन भने बिउ बेजन जस्ता अत्यावश्यक वस्तु समेत किसानले पाउन सकेका छैनन्। ठूला विकासका मुद्दामा खासै राम्रो काम गर्न नसकेको सरकारले यस्ता आधारभूत समस्याको समाधान समेत गर्न नसक्नु विडम्बना नै हो। सरकारलाई भागमण्ड गर्दा नै फुर्सद छैन। विद्यार्थी संगठन र प्रतिपक्षी समेत यस्तो गम्भीर विषयमा मौन हुनुले समस्या झनै विकराल भएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषयमा प्रतिनिधि सभामा सांसदहरूले सरकारको ध्यानकर्षण गराएका छन्। बिहिबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीकी सांसद समिना हुसैनले पेट्रोलियम पदार्थको मूल्य वृद्धिले निम्न आय भएका नागरिकको चुलो बल्न नै नसक्ने बताएकी छन्। उनले यस्तो स्थितिलाई ध्यान दिँदै पेट्रोलियम पदार्थको मूल्य छिटोभन्दा छिटो घटाउनु पर्ने बताएकी छन्। पेट्रोलियम पदार्थको बढ्दो मूल्यको कारण चाहिँ बढ्दो महँगीले चाहिँ जनताको ढाड मात्र नसेकिएर ढाड भाँचिएको स्थितिलाई
चाहिँ ध्यानमा राख्दै र श्रमिक र निम्न आय भएका वर्गहरूको चुलोमा चाहिँ चुलो नबल्ने स्थितिलाई ध्यानमा राख्दै पेट्रोलियम पदार्थको मूल्य छिटोभन्दा छिटो कम गर्दै घटाउँदै वातावरण जनजीवनलाई चाहिँ सहज बनाउन। नेकपा एमालेका सांसद लालप्रसाद सावा लिम्बुले विद्यालयहरूमा आजसम्म पनि पाठ्यपुस्तक पुग्न नसक्नु दुःखद भएको बताएका छन्। उनले पाठ्यपुस्तक समयमा नपुग्दा लाखौं विद्यार्थीहरूको भविष्य नै अन्योलमा परेको बताए। पुगेको छैन। पहिलो त्रैमासिक परीक्षा भर्खी बिदाभन्दा अगाडि हुनुपर्ने हो, तर हालसम्म पाठ्यपुस्तक छैन। कसरी परीक्षा सञ्चालन गर्ने? नेकपा एमालेका सांसद लालबाबु पण्डितले सरकारले संघीय निजामती विधेयक फिर्ता गरेर संघीयताको मर्ममा आघात पुर्याएको आरोप लगाएका छन्। उनले नागरिकता विधेयकलाई फास्ट ट्र्याकबाट पारित गर्न आग्रह समेत गरे। 1000 भन्दा बढी युवाहरू नागरिकता सहित पहिचानको खोजीमा रहेका छन्। सरकारले नागरिकता विधेयकलाई फास्ट ट्र्याकबाट पारित गरी नागरिकता वितरणको व्यवस्था मिलाओस् भन्ने आग्रह गर्न चाहन्छु। नेकपा माओवादी केन्द्रकी सांसद सत्य पहाडीले जाजरकोट, धादिङ र बझाङ जिल्लाका 3 स्थानीय तहमा बैंक शाखा नपुग्दा सामाजिक सुरक्षा भत्ता समेत रोकिएको प्रति सरकारलाई सजग गराइन्। जाजरकोटको जिल्लाको जुनी चाँदे गाउँपालिकामा कृषि विकास बैंकको शाखा स्थापना गर्ने सरकारले निर्णय गरेको भए पनि आजसम्म पनि शाखा कार्यालय नहुँदा हजारौं ज्येष्ठ नागरिक, एकल महिला, दलित लगायत बालबालिकाले गत मङ्सिर महिनादेखि सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न सकेका छैनन्। सांसदहरूले नागरिकको दैनिकीसँग जोडिएको विषयमा ध्यान दिन आग्रह गरेका छन्। सरकारले महँगी नियन्त्रणमा चासो नदिएको भन्दै उनीहरूले गुनासो समेत गरेका छन्। शैक्षिक सत्र सुरु भएको 1 महिना बितिसक्दा पनि सुदूरपश्चिमका सरकारी विद्यालयहरूमा विद्यार्थीहरू पुस्तक बिना नै विद्यालय जान्छन्। सरकारी विद्यालयमा समयमा नै पाठ्यपुस्तक नपुग्ने समस्या अझै उस्तै छ। सरकारी विद्यालयका पाठ्यपुस्तक छपाई र वितरणको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रको आफ्नै बहाना छन्। सुदूरपश्चिम प्रदेशका सबै सरकारी विद्यालयमा जेठ मसान्तसम्म पाठ्यपुस्तक पुर्याउने बाचा गरे पनि पूरा गर्ने छाटकाट भने देखिँदैन। एक रिपोर्ट। शैक्षिक सत्र सुरु भएको 1 महिना बितिसक्दा समेत सुदूरपश्चिमका विद्यालयहरूमा 40% मात्र पाठ्यपुस्तक पुगेका छन्। शैक्षिक सत्र सुरु भएसँगै विद्यार्थीहरू उत्साहका साथ विद्यालय जान्छन्, तर पाठ्यपुस्तक नहुँदा अध्ययन अध्यापनमा प्रत्यक्ष प्रभाव पर्ने गरेको छ। पुस्तक छपाईको जिम्मा निजी क्षेत्रलाई दिनुपर्ने निजी क्षेत्रका व्यवसायहरूले माग गरेका छन्। एकदमै सटेज छ। पहाडी जिल्लामा एकदमै हाम्रो त टाउको दुखाइ भइसकेको छ। यो अर्डर लिएर बुकहरू लगभग 10% पनि पुगेको छैन। यो समस्या हामीले भन्दा पनि सम्पूर्ण यो क्षेत्रबाटै एकदमै उग्र रूपमै आइसकेको समस्या छ, किनकि अहिलेसम्म विद्यार्थीले हातमा पाठ्यपुस्तक उपलब्ध गराउन पढ्न पाएका छैनन्। यता समयमा पुस्तक आपूर्ति नभएमा वर्षायाममा ग्रामीण भेगका विद्यालयहरूमा पुस्तक पुर्याउन नसकिने व्यवसायहरू बताउँछन्। र अब बर्सात सुरु हुन थालिसक्यो। बर्सात सुरु भइसकेपछि समयमै पाठ्यपुस्तकहरू अपुग हुने र ठाउँमा पुर्याउन नसकिने व्यापारीहरूलाई चाहिँ ठुलो समस्या हुन्छ। र यतातिर अब जनशिक्षा सामग्रीले समयमा पाठ्यपुस्तक नदिँदा यसको चाहिँ आलोचना खेप्नुपर्ने व्यवसायहरूले छ। पाठ्यपुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले कागज अभावका कारण छपाई ढिलो भएको बताएको छ। आफूहरू जति सक्दो चाँडो विद्यार्थीहरूको हातमा किताब पुर्याउन खटिरहेको आश्वासन दिँदै आएको छ। बिक्री वितरण सुरु हुँदाखेरि हामीले साथीहरूसँग बसेर यो कार्यालयमा कसरी बिक्री वितरण गर्ने, कहाँबाट गर्ने भनेर हाम्रो त्यस्तो विषयमा छलफल भयो। अनि उहाँहरूसँग हामीले के छलफल भयो, दुर्गमबाट बिक्री वितरण गर्दै जिल्लालाई गर्दै ल्याउनु भनेर हामी छलफल गऱ्यौँ। त्यसमा चाहिँ छलफल गर्दाखेरि हामीसँग किताब चाहिँ 50% किताब थियो। त्यो 50% किताब दुर्गमलाई बाँडे, कहिले कान्छनमा नपुग्ने। त्यसले गर्दै भाग डिभाइड गर्दै गर्दै हामीले कहिले कान्छनमा आइसकेर किताब बाँधिसक्यौँ। छपाईको जिम्मा जसले लियो त्यसले समयमा नै पुस्तक व्यवस्थापन गर्नै पर्छ। बहानामा विद्यार्थीहरूको पुस्तक छाप्ने काम ढिलो गर्ने काम स्वीकार्य हुन सक्दैन। यसले विद्यार्थीको अध्ययन प्रभावित हुने भएकाले यसको समाधानमा सरकारको ध्यानाकर्षण हुनै पर्छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहरा र सुशील ढुङ्गानाको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। नेपाल पर्यटनको उच्च सम्भावना भएको मुलुक हो। नेपालमा विश्वका थुप्रै मुलुकबाट पर्यटक आउने गरे पनि भारतीय पर्यटकको संख्या सबैभन्दा बढी हुन्छ। बिहिबार रामायण सर्किट जोड्ने पहिलो भारत गौरव पर्यटक रेल जनकपुर धाम आइपुग्यो। यो मार्गले भारतीय पर्यटकलाई नेपाल आउन सहज हुने भएको छ भने दुई देशको विशिष्ट सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने विश्वास गरिएको छ। एक रिपोर्ट। मंगलबार साँझ 7 बजे भारतको नयाँ दिल्लीबाट जनकपुर धामको लागि रेल छुट्यो। लामो तर रमाइलो यात्रा तय गर्दै रामायण सर्किट हुँदै बिहिबार दिउँसो 1:45 बजे सो रेल जनकपुर धाम आइपुग्यो। धार्मिक सांस्कृतिक प्रवर्धनका लागि झण्डै 500 यात्रु सहित सो रेल जनकपुरमा पहिलो पटक आइपुगेको हो। जनकपुर धाम आएका तीर्थालुलाई जनकपुर रेलवे स्टेशनमा मुख्यमन्त्री लालबाबु राउत, उद्योग पर्यटन तथा वन मन्त्री शत्रुघ्न महतो लगायत विभिन्न संघ संस्थाले स्वागत गरेका थिए। रेलले नेपाल भारतको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने पक्का छ। सो रेलको आगमनसँगै नेपालको भूभागलाई रामायण सर्किट जोडिनुपर्ने नेपालको चाहना पूरा हुने दिशातर्फ अगाडि बढेको छ। यो रेल सञ्चालनले निरन्तरता पाएमा नेपाल भारतको पर्यटकीय गतिविधि बढ्दै मुलुक नै समृद्ध हुने आधार खडा हुने सम्भावना छ। यो दुई देशको मुलुकको जुन सम्बन्ध छ, यो सम्बन्धले पक्कै पनि यो हाम्रा दुई अब भन्दाखेरि अब माता जानकीको पवित्र स्थलमा नआएपछि धेरै जसो यस्ता माने भन्दाखेरि एउटा भनाइ छ कि त्यो हिन्दू धर्मशास्त्रमा कि त्यसको जीवनलाई सम्पूर्णता मिल्न सक्छ। रेलमा 479 जना श्रद्धालु रहेका छन्। जनकपुर धाममा पुगेका तीर्थयात्रीहरू गंगा आरतीमा सहभागी भई प्रदेश सरकारले जानकी मन्दिरमा आयोजना गर्ने विशेष कार्यक्रममा सहभागी हुनेछन्। शुक्रबार भने सो टोली सीतामढी जाने कार्यक्रम रहेको छ। म त अब जानकी मन्दिरको तर्फबाट छु। जानकारी अनुसार उहाँहरू अहिले होटलमा जानुहुन्छ, अब फ्रेस हुनुहुन्छ। त्यसपछि साँझमा 5:30 साढे 5 करिब उहाँहरू जानकी मन्दिर पहिला दर्शन गर्नुहुन्छ। त्यसपछि उहाँहरू गंगा आरतीमा भाग लिनुहुन्छ। गंगा आरती पश्चात फेरि जानकी मन्दिरमा उहाँहरूको लागि एउटा सांस्कृतिक आयोजन प्रदेश सरकारबाट भएछन्। रेलवेको बोगीहरूमा भारतको विभिन्न ऐतिहासिक स्थलका साथसाथै वेशभूषा, पहिरन, खाना सहित तस्बिर लगाइएको छ। 8000 किलोमिटर लामो यात्रा गर्न 18 दिनको समय निर्धारण गरिएको छ। रेलको सर्वाधिक महत्वपूर्ण तीर्थस्थल जनकपुर धाम र अयोध्या रहेको छ। सीता र रामको जन्मस्थललाई जोड्दै रामायणकालीन सीताराम सम्बद्ध प्रसिद्ध स्थलहरूको दर्शन तीर्थयात्रुहरूले गर्न पाउनेछन्। न्युज 24 टेलिभिजनका लागि धनुषाबाट क्यामेरामा राजन झाको साथमा टिभी जर्नलिस्ट सञ्जीव कुमार झाको रिपोर्ट। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा सौर्य ऊर्जाबाट सञ्चालित सडक बत्ती बल्न छाडेका छन्। नगरपालिकाले करोडौं खर्चेर सञ्चालनमा ल्याइएका बत्ती मर्मत सम्भार अभावमा काम गर्न छाडेका हुन्। झण्डै 1.25 करोड खर्च गरेर सञ्चालन गरिएका सडक बत्तीहरू स्थानीय सरकारको लापरवाहीका कारण बिग्रन थालेका छन्। एक रिपोर्ट। अँध्यारो सडकलाई उज्यालो बनाउन खोटाङ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले 6 महिना अघि सौर्यबत्ती जडान गरेको थियो। तर सो बत्ती प्रयोगमा आएको धेरै समय नभई बिग्रन थालेको छ। दिक्तेल बजार क्षेत्रका अधिकांश सडक बत्ती हाल मर्मतको पर्खाइमा छ। सडक बत्तीले रातिमा सवारी चलाउँदा दुर्घटना कम हुने र पैदल यात्रीलाई पनि सहयोग पुग्ने स्थानीयको अपेक्षा थियो। तर जडान गरेको धेरै समय नहुँदै बत्ती प्रयोगविहीन हुँदा राज्यको लगानी खेर गएको छ। 100-150 सडक बत्ती राखियो त्यतिखेर, तर अधिकांश बत्तीहरू जडान भएको 6 महिना समथिङ 6 महिना चाहिँ मजाले चलेका थिए। 6 महिनादेखि चाहिँ 2 घन्टा 3 घन्टा बल्ने, झ्यापझ्यापी निक्ने। अलि पहिले कोही बेला बढ्थ्यो, त्यसपछि अहिले ब्याट्री फेर्न लाग्छु भनेको थियो। त्यो ब्याट्री फेरेपछि त्यो बत्ती नै बलेको छ। नगरपालिकाले 2076 नै सडक बत्ती सञ्चालन कार्य आदेश जारी गरेको थियो। त्यसपछि बजेट व्यवस्था गर्दै 150 स्थान सौर्य सडक बत्ती सञ्चालनमा ल्याएको हो। नगरपालिकाले 1 करोड 14 लाख
78,000मा खरिद गरेको सडक बत्ती बिग्रन थालेका छन्। यो समस्या सुधारका लागि नगरपालिकाले भने ठोस कदम चालेको देखिँदैन। अब विराट इनर्जी प्रणाली भन्नेले त्यो चाहिँ जडान गरेको हो। यो नियमित प्रक्रिया अनुसार हामीले ठेक्का प्रक्रियामै गएर यो सेलेक्सन भएर नै उसले छनौट गरेको हो। र अहिले चाहिँ अलिकति थोरै गुनासो आएको अवस्था पनि छ। जस्तो हामीले अहिले रिपोर्ट पनि लिइरहेका छौँ सबै वडाहरूबाट र सबै बत्तीहरू नबलेको भन्ने अवस्था छ। अहिले हामीसँग रिपोर्टमा आएअनुसार चाहिँ 150 थानमध्येमा 41वटा बत्ती चाहिँ हाम्रो अहिले नबलेको भन्ने हामी कहाँ रिपोर्ट आइरहेको छ। स्थानीय सरकारले करोडौं खर्च गरेर सडक बत्ती जडान गरे पनि यसको रेखदेख र मर्मतमा बेवास्ता गरेको हो। यसले राज्यको लगानी समेत खेर गएको छ भने रातको समयमा उज्यालोमा हिँड्न पाउने नागरिकको अधिकार समेत कुण्ठित भएको छ। यस्तो विषयमा जिम्मेवार निकायको ध्यान पुग्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि खोटाङबाट टिभी जर्नलिस्ट दिनराज कार्कीको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाको एउटा बस्ती पहिरोको उच्च जोखिममा परेको छ। नगरपालिकाको 12 नम्बर हुँडामा पनि चैनपुरी टोलका 10 घर पहिरोको जोखिममा परेका हुन्। केही वर्ष पहिले टोलभन्दा निकै तल खोलाको किनारदेखि सुरु भएको पहिरो अहिले घरकै छेउमा आइपुग्दा त्यहाँका स्थानीय त्रसित बनेका छन्। एक रिपोर्ट। मनसुन सुरु भएसँगै ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 12 का सानो बहादुर कार्कीको निन्द्रा हराउन थालेको छ। केही वर्ष पहिले उनको घरभन्दा निकै तल खोला किनारबाट सुरु भएको पहिरो अहिले घर छेउमै आइपुगेको छ। उनको निन्द्रा हराउनको कारण त्यही पहिरो बनेको छ। राति सुतेकै बेला घरबारीसँगै पहिरोले आफूलाई पनि बगाउने हो कि भन्ने चिन्ता उनीमा छ। यसलाई त हिँडुल्ने समस्या छ। बास बस्न रातभरि सुत्नु डर छ। अब पानी पर्छ कतै कतै घरका छप्पैरा टाउकामा बास बस्नु परिन्छ। समस्या छन्, जाने ठाउँ अन्त कहीँ छैन। यता गोमा कार्कीको अवस्था पनि फरक छैन। दिउँसो खेतीपाती लगायतका अन्य काममा व्यस्त भए पनि उनलाई राति सुतेको बेला पहिरोले बगाउने हो कि भन्ने त्रासले पिरोल्छ। कुनै विकल्प भए ज्यान जोगाउन घरबारी नै छोडेर जाने उनको चाहना छ। 11 वर्षपछि अब पोहोर चलेको हो। अनि पोहोर चल्दाखेरि अब फेरि यसरी नै रोकथाम गरिरहेको थियो। अब रोकथाम गर्दा गर्दा यसरी हत्ते आइदियो भने रोकथाम गर्दा पनि हुँदैन। बरु सर्न पाए अन्तै गएर बस्न पाए हुन्थ्यो। नजिकै रहेको स्थानीय सरकारले पहिरो बस्तीमा नै पस्न थालिसक्दा पनि कुनै चासो नदिएको गुनासो स्थानीयको छ। तर यता स्थानीय सरकारले तत्कालका लागि उनीहरूलाई अन्तै बसाईको व्यवस्था गर्न सक्दो प्रयास भइरहेको आश्वासन दिएको छ। वरिपरिको बस्तीको लागि चाहिँ उहाँहरूलाई चाहिँ अब अलि अनियन्त्र आफन्तको घरतिर हुन्छ अथवा कुनै अलि पहिरोबाट जोखिमबाट अलि टाढै हुने गरी केही सुविधा हुन्छ कि म माथिल्लो निकायसँग म कुरा गरेर उहाँहरूलाई अब यो पालहरूको व्यवस्था टेन्टहरूको व्यवस्था गरेर माग गरेर चाहिँ उहाँलाई अनियन्त्र सार्ने कोसिसमा छु। घटना हुनु पूर्व नै जोखिम पहिचान गरी व्यवस्थापन नगरे विपद आउन सक्छ। सरकारवाला निकायले यस्ता विपदमा जनधनको क्षति न्यूनीकरणतर्फ गम्भीर हुनै पर्छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट। बिहिबार 12 अन्तर्राष्ट्रिय एकल महिला दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरेर मनाइएको छ। अदृश्य महिलाको अदृश्य समस्या नारासहित यो दिवस मनाइएको हो। दिवसको अवसरमा एकल महिला समूहले काठमाडौँमा एकल महिला सम्मान तथा भेलाको आयोजना गरेका छन्। देशका विभिन्न स्थानका एकल महिलालाई छात्रवृत्ति तथा राहत वितरण गरिएको छ। भेलामा एकल महिलाको वर्तमान अवस्था, अवसर र चुनौतीबारे छलफल भएको थियो। एकल महिलाहरूले देशमा गणतन्त्र आए पनि एकल महिलाको समस्या भने अझै उस्तै रहेको बताएका छन्। कार्यक्रममा उपस्थित जनप्रतिनिधिहरूले भने स्थानीय तहमा सरकार आएपछि घरेलु समस्या समाधान भएको दावी गरे। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2010 को डिसेम्बरमा जुन महिनाको 23 तारिखलाई अन्तर्राष्ट्रिय एकल महिला दिवसको रूपमा घोषणा गरेपछि सन् 2011 देखि एकल महिला दिवस मनाउन थालिएको हो। राष्ट्रसङ्घले श्रीमान गुमाएका, श्रीमान हराएका, सम्बन्ध विच्छेद गरेका र बिहे नगरी बसेका महिलालाई एकल महिला भनी उल्लेख गरेको छ। अब बिजनेस न्यूज। नेपाल उद्योग परिसंघले आउँदो शनिबार काठमाडौँमा नेपाल स्टार्टअप फेस्ट 2022 आयोजना गर्ने भएको छ।
परिसङ्घको युवा उद्यमी मञ्चले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी युवा उद्यमीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले नेपाल स्टार्टअप फेस्ट 2022 आयोजना गर्ने बताएको हो। असार 11 गते काठमाडौँको सोल्टी होटेलमा हुने स्टार्टअप फेस्टमा राष्ट्रिय योजना आयोग, युवा तथा साना व्यवसायी स्वरोजगार कोष, नेपाल स्थित भारतीय राजदूतावासको सहयोग रहेको छ। स्वदेशमै नयाँ उद्यम गर्न चाहने युवाहरूलाई व्यवसायमा ल्याउने विश्वासका साथ आयोजना गर्न लागि मेला मार्फत करिब 50 करोड रुपियाँ बराबरको लगानी प्रतिबद्धता गरिने पनि आयोजकले जनाएको छ। जगदम्बा मोटर्सले नयाँ मोडलको मोटरसाइकल सार्वजनिक गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी जगदम्बाले नयाँ टिभीएस अपाचे RTR 160 सार्वजनिक गरेको हो। मोटरसाइकलमा रेन, अर्बन र स्पोर्ट राइड मोडहरू रहेका छन्। राइड मोडले पावर र ABS सेटिङलाई कुनै पनि सवारी अवस्थाहरूमा अनुकूल बनाएर राइडरलाई सहायता गर्ने कम्पनीले जनाएको हो। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। फिफा वरियतामा नेपाल एकै पटक 8 स्थान तल झरेको छ। फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 8 स्थान तल झर्दै 176औं स्थानमा पुगेको छ। अघिल्लो वरियतामा नेपाल 168औं स्थानमा रहेको थियो। नेपालले गएको जेठमा कुवेटमा AFC एसियन कपको अन्तिम चरणको छनौटमा खेल खेलेको थियो। छनौटमा समूह चरणको 3वटै खेलमा नेपाल पराजित भएको थियो। त्यही हारको असर यो वरियतामा परेको हो। छनौट अन्तर्गत नेपाल पहिलो जोर्डनसँग 2-0, दोस्रो खेलमा कुवेतसँग 4-1 र तेस्रो खेलमा इन्डोनेसियासँग 7-0 गोलले पराजित भएको थियो। फिफा वरियताको शीर्ष 5मा क्रमशः ब्राजिल, बेल्जियम, अर्जेन्टिना, फ्रान्स र इङ्ल्यान्ड रहेका छन्। त्यस्तै स्पेन, इटली, नेदरल्यान्ड्स, पोर्चुगल र डेनमार्क शीर्ष 10मा अटाएका छन्। ACC महिला T20 क्रिकेट प्रतियोगिताको फाइनल पुग्न नेपालले UAE-लाई हराउनु पर्ने भएको छ। बुधबार समूहगत चरणमा सबै खेलहरू सकिएपछि नेपालले सेमिफाइनललाई UAE प्रतिद्वन्दी पाएको हो। अर्को सेमिफाइनलमा हङकङले मलेसियाको सामना गर्नेछ। समूह A-मा 4 खेलमा 7 अङ्क जोड्दै UAE विजेता र 6 अङ्क जोड्दै मलेसिया उपविजेता बन्यो। समूह B-मा हङकङ 4 खेलबाट 8 अङ्क बटुलेर विजेता बन्यो। 4 खेलबाट 6 अङ्क जोडेको नेपाल उपविजेताका रूपमा अगाडि बढेको हो। समूहका सुरुका 3 खेल लगातार जितेको नेपालले चौथो तथा अन्तिम खेलमा हङकङसँग पराजित भएको थियो। पहिलो खेल रद्द भएपछि अङ्क बाँडेको UAE-ले त्यसपछिका लगातार 3 खेल जितेको थियो। जारी प्रतियोगिताको फाइनल पुग्ने दुवै टोली ACC महिला T20 एसिया कपका लागि छनौट हुनेछन्। यसअघि नेपालले ACC महिला T20 च्याम्पियनसिपको फाइनलसम्मको यात्रा तय गर्न सकेको छैन। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स।
घुस लेनदेनको अडियो प्रकरणले न्यायालय भित्रको व्यथिति छरपष्ट समस्या समाधानका लागि प्रणालीगत सुधार आवश्यक रहेको ठहर। मलाई दुःख लाग्छ कि मैले 6 वर्ष काम गरेँ। मनोभावदेखि मूल्य वृद्धिको असरका कारण नागरिकको दैनिकी कठिन बन्दै सरकारी व्यवस्थाका कारण समस्या झनै जटिल बनेको विश्लेषण। सहज हुने तरिकाले सब्सिडी दिनु पर्यो, अनुदान दिनु पर्यो यो टाइममा हैन। शैक्षिक सत्र सुरु भएको लामो समय बित्दा समेत सुदूरपश्चिमका सरकारी विद्यालयमा पुस्तक अभाव, समयमै पुस्तक दिने सरकारी आश्वासन अपुरो। लगभग 10% पनि पुगेको छैन। रामायण सर्किट जोड्ने पहिलो भारतीय रेललाई जनकपुर धाममा भव्य स्वागत। रेलमार्गको विकल्पले नेपालको पर्यटनलाई नयाँ उचाइमा पुर्याउने विश्वास। र फिफा वरियतामा नेपालको अवस्था खस्कियो। एसियन कप छनौटको 3 खेलमा पराजित हुँदा 8 स्थान तल झरेको नेपाल 168औं स्थानमा। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्या र गुनासो टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।